प्रकाश भन्ने कपुतलाई 17,000 एक थपेर लिस्टमा चढाइदिनुपर्ने भयो। घरबाट 6 गुमाउने हामी, शरीरभित्र 100 भन्दा बढी छर्रा बोक्ने हामी, अनि हामीलाई विश्वालयमा देखाउने को हो त्यो प्रकाश? सङ्गीत क्षेत्रमा तपाईँले खेल्नुभएको रचनात्मक भूमिका देशमा निरङ्कुश राजतन्त्र रहेको भए त्यसरी नै खेल्न पाउनुहुन्थ्यो त? यो व्यवस्था उल्टियो भने तपाईँको जातिलाई नै सबैभन्दा ठुलो क्षति पुग्छ, होइन र? दर्शकवृन्द नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएको छु र आज विशेष गरिकन म नेपाली गीत सङ्गीतमा विवादित भएका विषयको बारेमा कुराकानी गर्नेछु। अहिले नेपाली गीत सङ्गीतमा यति धेरै विवादित विषयहरू आइरहेका छन् र भर्खरै मात्र पनि गायक प्रकाश सपूतले आफ्नो पीर नामक गीतलाई सार्वजनिक गरे सँगसँगै उक्त गीत एकदमै धेरै विवादमा मुछिएको छ। उक्त म्युजिक भिडियोलाई हेर्ने हो भने प्रकाश सपूतले पूर्व लडाकु माओवादीहरूको पीर व्यथालाई चित्रण गर्ने कोसिस गरेको देखिएको छ। उक्त म्युजिक भिडियोमा धेरै कुराहरूलाई समेट्ने प्रयास गरिएको छ। त्यो भिडियोलाई हेर्ने हो भने एकजना महिला जो चाहिँ द्वन्द्वकालमा गोली लागेको हुन्छ र उनी आफ्नो परिवारको खुसीको लागि अथवा परिवारलाई चलाउनको लागि होइन जिन्दगी चलाउनको लागि चाहिँ विदेशी नै सङ्कल्प गर्छिन् र विदेश जान्छन् आफ्नो काखको बच्चालाई छोडेर। एकदमै मर्मस्पर्शी त्यो दृश्य देखिएको छ र अर्कोतर्फ अर्को महिलालाई देखाइएको छ जो पूर्व लडाकु नै छिन् र उनी पनि बाध्यतावश चाहिँ आफ्नो शरीरलाई बेचेर जीवन निर्वाह गर्न बाध्य भएकी छिन्। यो कुरालाई पनि प्रस्तुत गरिएको छ। अब यसमा विशेषतः अहिले माओवादी वृत्तका केही नेताहरूले यसको सख्त विरोध गरिरहेका छन् र यो गीतलाई युट्युबबाट हटाउने चेतावनी पनि दिइरहेका छन्। विशेषतः यौनकर्मी महिलाको दृश्यलाई देखाइएकोमा उनीहरूको आपत्ति रहेको छ र उनीहरूको प्रश्न छ कि पूर्व लडाकुहरूले यौनकर्मी भएर बाँचिरहेका छन्, यौनकर्मी जस्तो घिनलाग्दो चाहिँ पेसा अप्नाएका छन् भन्ने उनीहरूको प्रश्न छ। उनीहरूले भनेअनुसार यो भनेको पूर्व लडाकु महिलाहरूको घोर चाहिँ अपमान हो भन्ने उनीहरूको निष्कर्ष रहेको छ र यही विषयलाई लिएर केही नेताहरूले केही पब्लिक फिगरहरूले पनि आफ्नो रायहरू प्रकट गरेका छन्। म त्यस्तैमा केही यहाँनिर चाहिँ विचारहरू रहेका छन्, म त्यो विचारहरू लिन चाहन्छु। यसमा डाक्टर बाबुराम भट्टराईले लेखेका छन्, तथ्यबाट सत्य खोज मार्क्सवादी चिन्तन पद्धतिले भन्छ, अनुसन्धानको क्रममा मैले प्रत्यक्ष बुझेको छु, महिलाहरू आफ्नो सन्तान र लोग्नेको उपचार निम्ति देह बेच्न बाध्य छन्। हिजो जनमुक्तिका निम्ति बन्दुक बोक्नेहरू पेट पाल्न देह बेच्दैछन्। तितो सत्य स्वीकारौँ, समाधान खोजौँ, प्रकाश सपूतलाई नसरा पाऊँ भनेर बाबुराम भट्टराईले प्रकाश सपूतलाई समर्थन गरेको देखिन्छ। त्यस्तै गरी नेकपा माओवादीका सङ्घीय सांसद सुदन किरातीले भने प्रकाश सपूतको नयाँ गीत पीरमाथि प्रश्न गरेका छन्। उनले लेखेको स्ट्याटस म जस्ताको तस्तै पढ्न चाहन्छु। प्रकाश सपूतजी, यसको मतलब जनयुद्धबाट प्राप्त उपलब्धि गलत थियो। जनयुद्धमा सहभागी भएका महिलाहरू तपाईँले भने जस्तै देह व्यापार गरिरहेका छन्। सङ्गीत क्षेत्रमा तपाईँले खेल्नुभएको रचनात्मक भूमिका देशमा निरङ्कुश राजतन्त्र रहेको भए त्यसरी नै खेल्न पाउनुहुन्थ्यो त भन्ने प्रश्न गरेका छन्। त्यस्तै उनले अरू पनि लेखेका छन्, तपाईँ जेल जानु पर्दैन थियो, तपाईँको समुदायमाथि लादिएको विभेद हटेकोमा तपाईँ बेखुसी हो, यो व्यवस्था उल्टियो भने तपाईँको जातिलाई नै सबैभन्दा ठुलो क्षति पुग्छ, होइन र पनि भनेका छन्। त्यसो भए ती महिला योद्धाहरूलाई तपाईँको रचना मार्फत सम्मान पुग गर्नु पर्थ्यो, होइन र भनेर सुदानले प्रश्न गरेका छन् गायक सपूतलाई। तलतिर उनले नोट भनेर पनि लेखेका छन्, जेल ब्रेक गरेर उमा भुजेलहरू दौडिएर विश्व कीर्तिमान कायम गर्ने मीरा राईहरू, कलिलो उमेरमा देशको सभामुख बन्न सफल अन्सारी घरती मगरहरू कहाँबाट जन्मिएको होला, उहाँहरूप्रति तपाईँको सृजना किन मौन छ भनेर सुदन किराती सङ्घीय
सांसदले प्रश्न गरेका छन्। त्यसै गरी सामाजिक सञ्जालमा रोज भुजेलले लेख्नु भएको छ, कमरेड उषा भन्नुहुन्छ प्रकाश भन्ने कपुतलाई 17,000 एक थपेर लिस्टमा चढाइदिनु पर्ने भयो। घरबाट 6 गुमाउने हामी, शरीरभित्र 100 भन्दा बढी छर्रा बोक्ने हामी, जीवनसाथी आफ्नै काखमा गुमाउने हामी, पुरै जीवन बम बारुदमा जिउने हामी, अनि हामीलाई वेश्यालयमा देखाउने को हो त्यो प्रकाश भन्ने प्रश्नवाचक गरेकी छिन्। इतिहासलाई गलत बाटोमा स्थापित गर्ने को बाटो कति खाइस नेतृत्वप्रति खबरदारी गर्छौँ हामी। बरु सडकमा भोक भोकै मर्न तयार छौँ हामी, तर तैँले कल्पना गरे जस्तो शरीर बेच्न सक्दैनौँ हामी। तुरन्त भिडियो डिलिट गर, नत्र परिणाम नराम्रो हुन सक्छ भनेर यो कमरेड उषाको चाहिँ भनाइलाई रोज भुजेलले सेयर गरेकी छिन्। त्यस्तै गरी सामाजिक सञ्जालमा अर्को पोस्टलाई हेर्ने हो भने डेभिड क्रान्ति गौतमले लेखेका छन्। यो उनले आफ्नो स्टेटस लेख्नुभन्दा अगाडि डाक्टर बाबुराम भट्टराईको ट्विटलाई पनि सेयर गरेका छन् र ट्विट उक्त ट्विटमाथि चाहिँ उनले आफ्नो विचार लेखेका छन्। उनको विचार यस्तो रहेको छ, प्रकाश कपूतले चित्राएको पीर म्युजिक भिडियोको धेरै कुरा सत्य यथार्थ भए तापनि जनमुक्ति सेनामा पूर्व लडाकुहरू देह व्यापार गर्छन् भनेर देखाएको चित्रणप्रति हामी पूर्व जनमुक्ति सेनाको घोर आपत्ति छ। साथसाथै पार्टीभित्र सङ्घर्ष गर्न नसकेर भागेका भगौडेहरूले जे छ ठिक छ स्वीकार्नुपर्छ भन्दै गर्दा स्पष्ट भनाइ के हो भने, जसले आफ्नो आफ्नो ठाउँबाट देह व्यापार गर्न उचाल्नुभएका वा स्वयं त्यस धन्दामा संलग्न हुनेहरू बाहेक अरूले स्वीकार्न सक्दैनन् होला। अहिले धेरै जस्ता बाबुराम विप्लव र बामालेहरू उफ्रिरहेको देख्दा शङ्का लाग्न थाल्यो, वास्तवमा यिनीहरूले गर्न र भन्न खोजेको के हो? जसले जनमुक्ति सेनाको मान गर्न सक्दैन उसले अपमान गर्ने अधिकार पनि छैन, अझै भन्ने हो भने के भुत्राको जनकका क्रान्ति गर्छौ? आफ्नो दिदी बहिनीहरूको अस्मितामाथि खेल्नेको साथ दिनेहरू नै देह व्यापारको धन्दामा संलग्न भएको हुनुपर्छ, नत्र किन गलत कुराको साथ दिइरहेका छन् भनेर उनले बाबुराम भट्टराईको ट्विटलाई पनि प्रश्न गरेका छन्। त्यस्तै गरी अनि राष्ट्रिय अध्यक्ष पञ्चायत सिंहले पनि आफ्नो फेसबुक वालमा प्रकाश सपोतको उक्त गीतप्रति घोर आपत्ति जनाएकी थिइन् र उनले पनि उक्त भिडियो डिलिट गर्ने चेतावनी समेत दिएकी थिइन्। यतिन्जेलसम्म प्रकाश सपोतको गीतले युट्युबमा 4.2 मिलियन भ्युज पाइसकेको छ भने अहिले नम्बर 1 ट्रेन्डिङमा रहेको छ। अब यो गीत डिलिट होला नहोला त्यो त भोलिको दिनले बताउने नै छ, तर प्रकाश सपूतको यो गीतलाई, यो पीर नामक गीतलाई समर्थन गर्नेहरूको माहौल भने निकै बाक्लो देखिन्छ। धेरै चाहिँ नेपाली दर्शकहरूले यो गीतलाई मन पराउनु भएको छ, धेरैले यसलाई समर्थन पनि गर्नुभएको छ र यो गीत तितो सत्य हो, यथार्थ हो भनेर परिभाषित पनि गरिरहेका छन्। धेरैजनाले सामाजिक सञ्जालमा यो गीतप्रतिको आफ्नो धारणा व्यक्त गरिरहेको बेला गायक आफै स्वयं भने मौन बसेका थिए र बल्ल मात्र उनले मुख खोलेका छन् र उनले पनि आफ्नो फेसबुक वालमा यो गीतप्रति आएको टिका टिप्पणीको बारेमा उत्तर दिएका छन् अथवा जवाब दिएका छन् भनौँ, र उनले दिएको जवाब यस्तो रहेको छ। प्रकाश सपूत भन्छन्, नमस्कार, पीरप्रतिको शुभेच्छाका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैको अपेक्षा अनुसारको सृजना गर्न सम्भव नहुँदो रहेछ, सधैँ कसैको मन नबिझाई सबैको मुठमा बस्ने सर्जकको चाहना पुरा नहुने रहेछ। त्यसैले मेरो नयाँ गीत पीरका कारण केही दर्शक श्रोतालाई मर्का परेको मैले महसुस गरेको छु। गीतले भन्न चाहेको कुरा यहाँलाई अवगत भइसकेको छ, एउटा सर्जक भएको नाताले आफ्नो सृजनालाई लिएर गरिएका अपेक्षा र टिप्पणीहरूको उपेक्षा गर्न हुन्न भन्ने मलाई महसुस भएको छ। मैले सबै खालका प्रतिक्रिया र टिप्पणी हेरिरहेको छु, यति बेला आफ्नै सृजना तपाईँहरूको नजरबाट नियालिरहेको छु। मैले गल्ती गरेको हो कि तपाईँहरू केहीले गलत बुझ्नुभएको हो समीक्षा गर्दैछु। पीरबाट मैले युद्धकै जग बलमा व्यवस्था परिवर्तन भएको तर अवस्था परिवर्तन नभएको भन्न मात्रै खोजेको हो। समानताको लागि एकसाथ लडेका कमरेडहरू बिचमा बढ्दै गएको असमान दूरी देखाउन खोजेको हौँ। एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको उपेक्षालाई चित्रण गर्ने कोसिस गरेका हौँ। मलाई लागेको यतिको विषय त हामीले टेलिभिजन कार्यक्रमहरूमा हेर्दै आएको होइन र पत्र पत्रिकाहरूमा त्यसबारे लेखिँदै पढिँदै आएको होइन र छर्लङ्गै देखिएको विषय होइन र स्वीकारिएको विषय होइन र जसरी यस अघिका गीतहरू बोल
बोलमाया दोहोरी बैटल गलबंदी बदला बरीलाई फुटेका चुरा मेरा पनि हैन र यो देश कुरा बुझ्नु पर्छ। गीतहरुमा कथा बुन्थे पात्र बनाउँथे टुक्का टिप्थे लय हाल्थे र रेकर्ड छायाङ्कन गर्थे यसमा पनि त्यही प्रक्रिया छ। गीतको पृष्ठभूमिका बारेमा केही अवगत गराउन चाहन्छु। छ वर्ष अगाडि करिब चार वर्ष दोहोरी साँझमा काम गर्दा गाउने बजाउने पकाउने पस्कने मध्येका थुप्रै सहकर्मीहरू पूर्व लडाको थिए। उनीहरू चरम निराशावादी कुरा गर्थे। त्यो समयमा मैले नै यो विषय डायरीमा नोट गरेको थिएँ। संयोगले अहिले निस्क्यो। यसबाहेक कुनै राजनैतिक पूर्वाग्रह नियत र उद्देश्य नराखिएको पनि स्पष्ट पार्न चाहन्छु। प्रतीकात्मक रूपमा दृश्यहरू निर्माण गरेर बनाइएको एउटा कमरेडको कथा हो पीर। यो बीचमा मैले यस्ता पात्रहरूको अवस्था स्वभाव सोचको अध्ययन गरेँ। केही पात्रहरूसँग भेटेर कुराकानी पनि गरेँ र केही पात्रहरू पढेँ। आम मानिसका भोगाइ र संवेदनाहरू बुने र भिडियो बनाए। मेरो पेसा र पहिचान यही हो। त्यसै गरी उनले फेरि पनि लेखेका छन्, एउटै गीतमा सबै दृष्टिकोण अटाउन सकिँदैन, पुरै बुझाइ आउँदैन, त्यसैले अर्को गीतमा अर्को कथा भन्नु त छँदैछ, त्यसमा अर्कै दृष्टिकोण समेटौला। अहिले अलि धेरै कोठ्याएर हेरेको एउटा दृश्य छ, त्यो आत्मसम्मानसँग जोडिएको प्रतीकात्मक दृश्य हो। प्रतीकात्मक रूपमा राखिएका यस्ता दृश्यहरूले कसैको आत्मसम्मानमा असर पुग्न गएको छ भने म फेरि आत्मालोचना गर्दछु। यद्यपि मैले भिडियोको सुरुमा यो कुरा लेखेको पनि छु, माफी मागेको छु। अब यस्ता पात्रहरू छन् वा छैनन् भन्नेतर्फ नजाउँ। त्यसो हो भने मुना मदन छन् कि छैनन्? सुम्निमा र सोमदत्त खोज्न कहाँ जाने? सुयोग वीर र सकम्बरी कहाँ होला? कहाँ होला घुम्ने मेचमा माथि बसेको अन्धो मान्छे? खैर, भिडियोलाई फेरि एकपटक अक्षरस हेर्ने हो भने व्यवस्था परिवर्तनमा माओवादी युद्ध र आन्दोलनलाई कहीँनिर पनि गलत अर्थाइएको छैन, बरु भयभरको परिवर्तनको जस दिइएको छ। भिडियोमा देखेका पात्रहरू जस्तै बलिदानीले पाएको यो नयाँ व्यवस्थामा मैले यति धेरै फाइदा उठाएको छु भने उनीहरूको अवस्थाको गीत किन नगाउने भन्ने मात्र हो। अब भिडियो नै हटाउँदा यो युद्ध आन्दोलन गणतन्त्र स्वतन्त्रताको अपमान हुने हो कि? म अत्यन्त अन्तर्मुखी र शान्त मनुवा हुँ। म सर्जक हुँ, सृजना नै मेरो विचार हो, आवाज हो, विवाद मेरो स्वभाव र ल्याकतको कुरा होइन। मैले कसैसँग पनि यो विषयमा सहयोग सल्लाह लिएको छैन। त्यसैले सृजना र स्वतन्त्रताको कुरा त गरौँ, तर यसलाई राजनीतिकरण नगर्न सबैसँग अनुरोध गर्दछु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध, मलाई कुनै कित्तामा उभ्याइदिनुहोला। कुनै विषय जब विवादित भन्छ त्यो बनेको बने गर्छ, पक्ष विपक्षमा एकहोरो भइरहन्छ। नेपाली सोसियल मिडियामा यो गलत नजिर स्थापित भएको छ। विवादले मानसिक तनाव त दिन्छ नै, विषयान्तर पनि गर्छ। गीत र भिडियोको भाषा शैली प्रस्तुतिलाई गलाका दृष्टिबाट विचारका दृष्टिबाट हेरौँ, समीक्षा गरौँ, तर गीतले उठाउन खोजेको मुख्य विषयहरूलाई एकपटक इमान्दार भएर विचार गरौँ। समग्र विषय त सत्य हो भन्दै नेतृत्व पङ्क्तिले स्वीकारिसक्नु भएको छ। त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सृजनाले सार्थकता पाउने थियो। भिडियो हेरिरहँदा जुन दृश्यले सम्बन्धित साथीहरूलाई आत्मसम्मानमा चोट पुगेको छ त्यसप्रति म फेरि पनि क्षमा चाहन्छु। यसलाई कलाको दृष्टिकोणले हेर्न आग्रह गर्न चाहन्छु। कसैले नियतवश उक्साएर वा कसैको निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधामा नपारौँ नअल्छौँ, किनकि समाजमा टिप्नुपर्ने कयौँ कथाहरू छन्, गाउनुपर्ने कयौँ गीतहरू छन्, तपाईँले लडेर ल्याएको नयाँ व्यवस्थामा पनि सोध्नुपर्ने कयौँ प्रश्नहरू छन्। प्रश्नहरूलाई निरुत्साहित नगरिदिनुहोस्। प्रकाश सपूत, सर्जक, 2078 फागुन 30 भनेर उनले आफ्नो फेसबुक वालमा आफ्नो चाहिँ विचारलाई यसरी प्रस्तुत गरेका छन्। र उनले उक्त गीतको चाहिँ भिडियोको सुरुको दृश्यको चाहिँ थोरै उनले स्क्रिनसट पनि लिएका छन् र उनको स्क्रिनसट यस्तो रहेको छ। यस गीत र भिडियोमा केही वास्तविक घटना र पात्रहरूबाट प्रभावित भई कथानक प्रस्तुत गरिएको छ। यदि कुनै निश्चित समूह वा समुदायमा यसको समुदायको आस्था र विचारमाथि चाहिँ घात पुग्न गएमा अथवा चोट पुग्न गएमा हामी क्षमा प्रार्थी छौँ भनेर यो उनले एउटा स्क्रिनसट पनि देखाएका छन्। त्यसै गरी अर्को स्क्रिनसट रहेको छ, व्यवस्था परिवर्तनको लागि ज्यानकै बाजी थापेर लड्नेहरूमा समर्पित भनेर यो दुईवटा स्क्रिनसट उनले आफ्नो भिडियोबाट लिएर राखेका छन्। अब यो त भयो प्रकाश सपूतले आफ्नो राखेको विचार मैले यहाँहरूमाझ प्रस्तुत गरेकी छु। अब यो गीतको बारेमा तपाईँको चाहिँ
भावना के छ अथवा यो गीत प्रतिलाई तपाईको हेर्ने दृष्टिकोण कस्तो रहेको छ अवश्य पनि कमेन्ट गर्नु होला र भोलिको दिनमा अब यो गीतलाई हटाउनु पर्छ भनेर चाहिँ माओवादी केन्द्र प्रेतका नेताहरूको चाहिँ आवाज रहँदै आएको छ अब यो गीत हटाउनु पर्छ या पर्दैन तपाईलाई कस्तो लाग्छ त्यो पनि लेखिदिनु होला धन्यवाद।